तपाईँले भने चाहिँ हर्क साम्पाङले महान काम गरेर काठमाडौँमा फिर्ती सवारी हुनुभएको छ। उहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पाइवा चाल्दा नचाल्दै सञ्चारकर्मीसँग मुखर पनि हुनुभयो र स्पष्ट रूपमा आफ्नो नीति विचार कार्यक्रम देशभक्ति विकासका कार्ययोजना रणनीति कार्यनीति सबै बिस्कुन सुकाए चाहिँ उहाँले लुकाउनु पर्ने छुपाउनु पर्ने केही छैन, सबै छारष्ट देखाइदिनु भयो र पार्टीभित्रको आन्तरिक मामिलामा पनि उहाँले खुलेर पत्रकार सामु आफ्ना विचारहरू राख्नुभयो। त्यसको लागि उहाँलाई धन्यवाद। उहाँले बडो राम्रो ठुलो काम गरेर आउनु भएको छ। हेर्नुहोस्, यो सरकारले पनि सोच्न नसकेको आँट्न नसकेको काम भनेको काठे तुमलिङको तुइन विस्थापित गर्ने र त्यहाँ झोलुङ्गे पुल राख्ने। हुन त यो अल्गोरिजमको प्रभावमा रमाएकाहरूले हर्क साम्पाङले थोरै गरे हो र यो त सरकारले लट्ठा दियो, पैसा दियो, क्युआरबाट पैसा उठाए त्यसपछि गरे हो, हर्क साम्पाङको थोरै गोजीबाट लगायो र भन्न पनि भ्याए। तर म ती सबै साथीहरूलाई के भन्छु, जानी जानी दुष्प्रचार गर्ने सरकारी तेल बेसारले कपाल फुलाएका दाढी फुलाएका झुटमा महारत हासिल गरेका झुटको मामिलामा गिनिज बुक अफ द वर्ल्ड रेकर्डमा नाम लेखाउने गोइबल्सका खलाती जस्ता साइबर स्याल वा साइबर फ्याउराहरूलाई म ओपन च्यालेन्ज गर्दै के भन्छु भने उहाँले भन्नुभएको छ त तपाईँले 1 रुपियाँ काहीँ सहयोग गरे रसिद भए देखाइदिनुहोस्। हो, म पुण्य गौतम हामीले गरेका छौँ, तर ती विरोधीहरू जस्तै हर्क साम्पाङलाई हिलो छ्यापिरहेका छन् कि उनीहरूले सहयोग गरेका छन्। हुँदा हुँदा सडकमा हाहाकार गर्दै हिँड्ने टपोरीदेखि अमेरिकामा एउटा मान्छे रहेछ अमेरिकन ब्याड बोय भन्ने, आबो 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 भनेर बोल्छ, बोल्दा पनि होइन, बोल्न पनि जान्दैन, पढेको पनि छैन, केही पनि छैन। उनले सबै तपाईँको यो पुल निर्माण आदि इत्यादिलाई खुनकुत्रो उतारेको रहेछ। यो देशमा राम्रो काम गर्नेको भलाइ कहिले भएको छ र? असल काम गर्ने मान्छे त पुरस्कृत भएका छैन। त्यसकारण हिलो बदलो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिने हर्क साम्पाङलाई बदनाम गर्ने जुन चेष्टा छ त्यो एक हिसाबले हिलोमा पानीमा पर्यो र उहाँले त्यहाँ मात्रै होइन, यदि आवश्यक पर्छ भने महाकालीमा पनि म पुल बनाउँछु भन्नुभएको छ। उहाँले तुइन विस्थापित गर्ने वाचा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। त्यसको लागि त सरकारले कूटनीतिक पहल गर्नु पर्यो। भारत सरकारसँग यो पामर लाची कायर हुतियारा नेपालले भारतको जमिन मिचेको भन्ने झुटो बयानबाजी दिने सरकारलाई म के भनौँ। तपाईँलाई यति कुरो भन्न चाहन्छु, कुतर्कको सामुने तर्क कहिलेकाहीँ फिस्सा हाँस्नुपर्छ र हरामको अगाडि रामको केही सिप लाग्दैन। अब सरकारले होला लट्ठा सट्ठा के दियो होला, नागरिकको पैसा आयो होला, यो थोरै बालन शाहले आफ्नो गोजीबाट वा सस्मित पोखरेलले आफ्नो गोजीबाट रवि लामिछानेले दिएको कुरा हो र राज्य कोषमा जम्मा गरेको त्यो हाम्रो ट्याक्स हो। त्यसको दुरुपयोग हुन्थ्यो, त्यहाँ गएर सदुपयोग भयो। स्याबास हर्क साम्पाङज्यू, क्या बात, सच्चा देशभक्त भूमिपुत्रको रूपमा तपाईँले महान योगदान गर्नुभएको छ, इतिहासमा आफ्नो नाम लेख्नु भएको छ। यो अमरताको कामना नगरे पनि तपाईँ अमर हुनुभएको छ र तपाईँलाई 21 तोपको सलामी जनताले दिएका छन्। आज विरोधीहरू पनि नतमस्तक भएका छन्, के भनौँ कसो भनौँमा पुगेर हर्क साम्पाङले काठे दुमलिङमा के पुल उद्घाटन गर्नुभएको थियो त्यसको नक्कल गरेर यहाँ ब्लू बस चलाउन थाल्यो सर। ब्लू बस त्यो मध्य प्रदेशका इन्चार्ज भनिने दीपक जङ ठाकुरलाई जब हर्क साम्पाङले कारबाही गरे त्यसपछिबाट उनले चाहिँ आफ्नो भडास चाहिँ फेसबुक मार्फत जनआस्थालाई पोखेका छन् के। त्यो के भयो, तपाईँले के हेर्नुभयो, के बुझ्नुभयो, त्यो उहाँले के गरिरहनु भएको छ, के भइरहेछ, के जनआस्था साँच्चीकै त्यति खराब हो जसले चाहिँ व्यक्तिगत जीवनमा ओछ्यानसम्मै गएर उसले रिपोर्टिङ गर्छ? अब जनआस्था यो खबरको दुनियाँको यस्तो चङ्ख खबर विवाद नारद मुनि हो। जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् रवि, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छ जनआस्था भन्ने जस्तो छ। उसले खोतल खातल गरेर भित्र अन्तरकुन्तरबाट सबै ल्याइदिन्छ। तपाईँ हामीलाई थाहा थिएन, त्यहाँ उपसभामुखको कार्यकक्षमा वितण्डा भएको रहेछ, त्यो कुरा पनि ल्यायो। व्यक्तिगत निजी जिन्दगीका अन्तरङ्ग कुराहरू पनि ल्यायो। त्यस कारणले मलाई जहाँसम्म लाग्छ यसमा दीपक जङ ठाकुरले श्रम संस्कृतिलाई बलियो बनाउने होइन कमजोर बनाउने भूमिका खेले। उनी स्वार्थ सहित आएका थिए, एउटा मिसन त उनले पुरा गरेछन्। जस्तो अरू कसैलाई सांसद बनाउने मोडमा पार्टी थियो, तर मधेसबाट विद्रोह हुन्छ भन्ने एउटा संसद होनी बजाइसकेपछि ओहो हो कि क्या मधेस त एउटा ठुलै विङ छ भनेर
भावुक प्रकृतिको हर्क साम्पाङले पनि रुबी कुमारी ठाकुरलाई पहिला सांसद चयन गर्नु हो। सांसद भएपछि उनलाई डबल लटरी आयो, भइसकिँदा पाडो उपहार भने जस्तो उनी उपसभामुख पनि भइन्। त्यस्तो उपसभामुख जसलाई संसद सञ्चालन गर्न आउँदैन र उनका अरू अन्तरङ्ग कुराहरू पनि आएका छन्। धेरै कुरामा नजाउँ, दुधको दुध पानीको पानी छुट्टिहाल्छ। अहिलेको लागि चाहिँ दीपकजङ ठाकुर जो 2-3वटा घरका मालिक रहेछन्, घरमा श्रीमतीसँग सम्बन्ध बिग्रिएको भन्ने कुरा त्यही जनआस्थाले दाबी गरेका छ। कोसँग अन्तरङ्ग सम्बन्ध के झगडा भयो, अब यो नाली बेली विस्तारतिर गइन। उनलाई वास्तव भन्ने हो भने उनको चारित्रिक नैतिक कारणले पार्टीको 4 दिवारभित्र राख्नु हुँदैन थियो। हर्क साम्पाङ भनेको श्रम संस्कृतिको किमजोङ हो। उहाँले आफ्नो विशेष अथोरिटी प्रयोग गरेर यसलाई डेभलपमेन्ट गर्नु कुरा थियो। यतिखेर हर्क साम्पाङले आफूलाई एउटा संसदीय एउटा कुनै एउटा त्यो फोरमको चाहिँ चाइना र नेपालको जुन संसदीय सम्बन्धको एउटा सभापति चाहिँ मलाई बनाइदिनु होला भनेर कतै न कतै माग गरेर रहेछन्। उनले फेसबुकमै पनि लेखेका थिए। तर त्यो कुरा चाहिँ सरकारले उनलाई चाहिँ कता आयरल्यान्डसँग अन्य कुनै अमुक राष्ट्रसँग त्यस्तो खालको टाइअप गरिदिएको भन्ने कुरा सुनेको छ क्या। त्यसलाई भनिन्छ उहाँ काशी जान चाहनु भएको थियो, कुत्तीको बाटो धकेलिदियो। अब उहाँको लक्ष्य एउटा छ, समाज मित्र राष्ट्र समाजवादी जनवादी जनगणतन्त्र चीनको विकास, त्यहाँको मोडालिटी, प्रेसिडेन्ट सी जिनपिङ, अनि स्टेट काउन्सिलर वाङ यी, विदेश मन्त्री वाङ यी, स्टेट काउन्सिलर याङ जेची, प्रधानमन्त्री ली खेस्याङ लगायतको त्यो टोलीले कसरी फङ्सन गरेको छ, नयाँ चीन कसरी बनेको छ। अब अलिकति यो जातीय कुरा गरे जस्तो हुन्छ, नस्लको हिसाबले पनि मङ्गोलाइट पितवर्णले संसारमा रूपान्तरण कसरी गरिरहेको छ, त्यो लिडरसिपको ट्रेनिङ तालिम पनि हुन्छ, त्यहाँबाट धेरै सिकिन्छ भन्ने उहाँको प्रबल चाहना थियो। मेरो पनि चाहना थियो। आयरल्यान्ड भनेको त्यहाँ आइरिस रिपब्लिकन आर्मीले पृथकतावादी आन्दोलन चलाएको, त्यहाँ केही वितण्ड पनि भएको थियो। त्यस कारणले गर्दाखेरि फेरि पनि म भन्न चाहन्छु, उहाँको चाहना विपरीत, उहाँलाई चाइनासँग नजिक होला भनेरै यो कटाउन खोजिएको। तर यसले केही पनि फरक पार्दैन। उहाँले वास्तवमा जहाँबाट पनि सिक्नुहुन्छ, यसमा ढुक्क छु। तर सरकारले त्यो उहाँलाई चाइनाको स्टडी गर्नको लागि त्यो संसदीय समितिमा यदि रेकमेन्ड गर्थ्यो भने त्यो नै उपयुक्त हुन्थ्यो। तपाईको बुझाइ त्यो छ। यतिखेर किनभने चीन र नेपालको सम्बन्ध भनेको स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, हिमाल भन्दा अग्लो, सागर भन्दा गहिरो, मह भन्दा मिठो छ नि त। चाउ एन लाई, माओ सेतुङदेखि प्रेसिडेन्ट सी सम्म आइपुग्दा डेङ स्याओपिङ, हो जिनटाओ, ज्याङ जमिन हुँदै अहिलेको अवस्थासम्म आइपुग्दा नेपाल चीनको मैत्री सम्बन्धको विकास के रहेछ त। अझ च्याङकाई सेकको पालामा, बादशाहहरूको पालादेखि अहिलेसम्म त्यसको हिस्टोरिकल फेनामेनममा उहाँ जान चाहनुहुन्थ्यो। त्यो मौकाबाट जानी बालेन सरकारले वञ्चित गरौँ। उनीहरूलाई डर छ उहाँ चाइना निकट हुनु होला, भोलि नेपालमा चाइनाको प्रभाव पर्ला भन्ने उहाँहरूलाई लाएर उहाँहरू आत्तिएको अवस्था छ। आयरल्यान्ड पनि हाम्रो मित्र राष्ट्र हो, ठिकै छ, जे भयो अब त्यसलाई त्यही रूपमा ग्रहण गरौँ। तपाईँलाई यो पानीमा पनि करिब 2 घन्टा मैले कुरेँ। आज तपाईँको अन्तर्वार्ता रेकर्ड गर्छु नै भनेर मैले तपाईँलाई कुरेर बसेँ। पानी यतिखेर पानी परिरहेको छ। कारण भनेको चाहिँ के भने, तपाईँ र मैले डे 1बाट एउटा विषयमा काम गर्न थालेका थियौँ। त्यो विषय चाहिँ आज करिब 100 दिन पुग्यो कि क्या हो नि। हाम्रो सरकारले 100 दिनमा 100वटा काम गर्छु भनेर धाक लगाएको। यो विषयमा तपाईँको धारणा नलिई चाहिँ आज म घर नजाने पक्षमा भएर म तपाईँको अन्तर्वार्ता रेकर्ड गर्नलाई म बसेको। तपाईँले के देख्नुभयो? 100 दिनमा सरकारले के गरे, कहाँ पुगे, उनले भने जस्तो के भयो, अलिकति यसलाई सविस्तारमा बताइदिनुहोस् त। राज्य कौशलता, शासन, जनमुखी उत्तरदायी शासन, डेमोक्रेसी, पिपल प्रतिको लोयल्टी, मानवता, राष्ट्रियताको सवालमा यो सरकारलाई 100 पूर्णाङ्कमा यदि जाँचबुझ गर्नुपर्छ र सरकारको काम कारबाही रूपी कापी जाँच मैले गर्नुपर्छ भने, उसको जाँच परख गर्नुपर्छ भने म त उसलाई 10 नम्बर पनि दिन्न 100मा। किन? माइनस एसेन्डिङ अर्डरमा छ। किनभने के गर्यो
सुकुम्बासी विरुद्ध मानवता विरोधी फेरि उसले बुलडोजर त्यसैको चलाए। परिपूर्तिको रूपमा लाल ऊर्जा त वितरण गर्न थाल्यो नि। अरे तपाईँलाई एउटा कुरो भन्छु, तपाईँ जहाँ हुनुहुन्छ त्यहाँबाट तपाईँलाई उठीवास लगाएर तपाईँले बुझ्दै नबुझेको जान्दै नजानेको त्यो कस्तो ठाउँ हो, भुताखोलो हो कि बादर गर्ने भिर हो कि कहाँ लगेर तपाईँलाई मिल्काइदियो भने तपाईँको आत्मसम्मान के हुन्छ? मान्छे भनेको दुई घाँस खान दिएर पिन्जडाको सुगा बनाउने चिज मात्रै होइन। ऊ मान्छे हुनुको नाताले ऊ भित्र हृदय हुन्छ, हृदयभित्र धड्कन हुन्छ, सोच्ने दिमाग हुन्छ, विवेक हुन्छ, आत्मस्वाभिमान हुन्छ। तपाईँ कहाँ लकिरको फकिर बनाएर खाए नखाए गीत शैलीमा कहाँ लगेर थन्काइदिनुहुन्छ, त्यो हुन सक्दैन। अब त्यो लाल पूर्जामा भएको जमिन उपलब्ध हुन्छ कि हुँदैन? म तपाईँलाई एउटा संस्मरण गर्छु, एउटा आयोगले लाल पूर्जा वितरण गर्यो तर जमिन छैन। यो सरकारले या सरकारी जमिनबाट हटाएर अर्को सरकारी जमिन दिनु रहेछ त किन यहाँबाट हटायो? किन यहाँबाट हटायो भने एडिबीको लोन स्याङ्सन गर्न मानवता विरोधी अपराध हो सुकुम्बासीमाथि। राष्ट्रियताको विषयमा त यो सरकारले पुरै राष्ट्रघाती कुकर्मनी गरेका छ। अहिलेसम्म पनि बालन साहबले यो देशले भारतको सेवा मिचेको छ भन्ने जाली झेली कपटी झुटो कुरामा विश्वास गरिरहेका छन्। त्यो कुरा अर्को सुपर फ्लपिया कुरा हो। अनि अर्को पनि कुरो भ्रष्टाचारीहरू त झ्याप समातेका छन्। अरे भ्रष्टाचारी भनेर तपाईँले जल्ला भन्नुभएको छ नि, यो क्याबिनेटलाई पहिला नेट एन्ड क्लिन गर्नुहोस्, यसलाई सफाई गर्नुहोस्। बिना स्रोत 35 करोडको सम्पत्ति आर्जन गर्ने व्यक्तिको विषयमा यही सदनभित्र होलान्, क्याबिनेटभित्र होलान्, तिनको विषयमा मसिनो छ दुधको दुध पानीको पानी छुट्याउने गरी सिआइबी सेन्ट्रल इन्भेस्टिगेसन अफ ब्युरो, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिस अख्तियारले छानबिन गरेर पाउनुपर्छ कि पर्दैन? तर त्यो दिएको छैन। अब अर्को कुरो, अहिले भ्रष्टाचारीको कारबाही, भ्रष्टाचारीमाथिको कारबाहीको नाउँमा राजनीतिक बदला र प्रतिशोधको अनन्त ब्ल्याक होलमा सरकार जाँदैछ। हेर्नुहोस्, त्यो देश सबैभन्दा अभागी देश हो जुन देश पटक पटक राजनीतिक प्रतिशोध र हिंसाको दावानलमा जाकिन्छ। हिंसा, बदला, प्रतिशोधले तपाईँका शान्तिहरू भङ्ग गर्छन्, विकासका अवधारणाहरू क्षतविक्षत बनाउँछन्। हामीलाई आवश्यक थियो लङ वाक टु फ्रिडम पढ्नु भएको छ पक्कै पनि, नेल्सन मण्डेलाको जस्तो फर्गिभ बट नट फर्गेटको मान्यता, अर्थात् आफूलाई समाप्त पार्न खोज्ने गोरा शासक एफडब्ल्यू डे क्लार्कलाई उनले उपराष्ट्रपति बनाए, आफ्नो खुनको प्यासा भएको म्याङ्गोसुथु बुथुलजीलाई गृहमन्त्री बनाए। यो भनेर कि विगत भुल्नुपर्छ, रिकन्सिलिएसनमा जानुपर्छ, कन्फ्रन्टेसनमा होइन। अब यो हिसाबले आज बालेनले ज्यादा बदलाव लिएका छन्। भोलि म सत्तामा आउँला, तपाईँ आउनु होला, अर्को साम्पाङ आउलान्। अब के हामी यही द्वन्द्वको चपेटामा गएर विदेशीहरूको चाहना यही छ। त्यसकारण अब सुशासनको कुरा गर्नुहुन्छ भने झोर पटास सरकार सुन्नु न मेरो, जनतालाई 400 अहिले झन्डै 500 करोड अर्थात् 5,000 करोड 5 खर्ब रुपियाँको नोक्सानी बियो शेयर मार्केटले ध्वस्त भयो। अघि सबै तहस नहस भइसक्यो। उद्योग व्यवसाय चौपट छ। नेपालमा गरी खानेहरूको मुखमा माड नलाग्ने स्थिति छ। मिडिया त्यस्तै कोल्याप्स होला जस्तो छ। अन्तर्राष्ट्रिय प्रतिष्ठा खत्तम छ। अब अस्ति इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सले ग्रे लिस्टबाट हटाउनु भने रवि लामिछाने र जीवीको मुद्दा फिर्ता गर्ने भनेर अब लगभग ब्ल्याक लिस्टमा पर्ला जस्तो छ। देशबाट 50औं खर्बको पुँजी पलायन भइसक्यो। विदेशी मुद्राको सञ्चित केपी शर्मा ओलीज्यूको पालामा 24 महिनाको आयात धान्ने थियो, अहिले जम्मा जम्मी अचम्म लाग्छ 7-8 महिनाको पनि आयात धान्दैन। हरेक इन्डिकेटर महँगीले आकाश छोएको छ, गरिबी त्यतिकै बढेको छ, रेमिटेन्स 10-15-20% दरले घटेको छ, पर क्यापिटा इन्कम घटेको छ। र अझ खतरनाक कुरा त के भने महँगी तरकारी फलफुल हेर्नु भने 200 देखि 300% बढेको छ। तेलमा एकैचोटि 50 देखि 100 रुपियाँ लिटरमा बढाउनुहुन्छ, अनि घटाउने बेला 5-10 रुपियाँ 15-20 रुपियाँ घटाउनुहुन्छ। अन्तर्राष्ट्रिय बजारमा जबकि खाडी युद्ध अगाडि, इरान अमेरिका युद्ध अगाडि 75 प्रति ब्यारेल डलरको मूल्यमा थियो, अहिले प्रति ब्यारेल $72 मूल्यमा झर्दा हामीले पाउनुपर्ने सुविधा के थियो भने जम्मा जम्मी 165 हो कि 62 तपाईँहरू तेल किन्नुहुन्थ्यो होइन पहिला, अहिले त 150 झर्नु पर्थ्यो। तपाईँले देखिरहनु भएको छ नाङ्गो नाच। त्यसकारण यो सरकारको हनीमुन पिरियड अत्यन्तै घातक, सम्पूर्ण रूपमा असफल छ। यो सरकार जनतामाथि बोझको रूपमा, आतंकको रूपमा खडा भएको छ। जेनजीको नाउँमा यसले एउटा खालको राज्यमा टोटालिटेरियन सोचलाई स्थापित गरेको छ। हेर्नुहोस्,
म समाजवादमा विश्वास गर्छु, म लोकतन्त्रमा विश्वास गर्छु। तर मलाई भोल्टियरको एउटा कुरा थाहा छ, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको वैचारिक स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर विश्व आज तपाईँले आफ्नो बहिनी भनेर दाबी गरिरहनु भएको कानुन मन्त्री शोभिता गौतमजीले चाहिँ कतै न कतै गणतन्त्रको विरुद्धमा बोल्नेहरूलाई 25 वर्ष जेल सजाय भन्ने खालका प्रस्ताव गरे भन्ने खालको कुराले पनि यो एउटा सोसल मिडिया र मिडियाहरू चाहिँ तातिरहेका छन्। हेर्नुहोस्, यो संविधानको प्रस्तावना विपरीतको कुरा। हिजो प्रचण्डजी केपी शर्मा ओलीलाई गाली गरेर नथाक्ने राजावादी, लाटा सोझा राजावादी, कहिले ओलीले राजा ल्याइदिन्छ भन्ने, कहिले प्रचण्डले ल्याइदिन्छ भन्ने, अहिले बालनतिर गरेर आश गरेर बसेका थिए। अब खुवाइदो तातो पिँडालु। हेर्नुहोस् है, अब बोल माछा मुखभरि पानी, माछा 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 भइहाल्यो त गराइदिए। कुरा के भयो भने अब अहिले पनि केही हुन त सोसियल मिडिया चलाउने घनचक्करमा गएका तथाकथित मिडियावालाले त अहिले पनि प्रोपोगन्डा गर्न छोडेका छैनन्। जब स्पष्ट रूपमा देश सञ्चारले प्रमाणसहित ल्याइदियो, मैले पनि कानुन मन्त्रालयको वेबसाइटमा गएर हेरेँ, मलाई दुःख लाग्छ ती बिचरा सविता बहिनीको मात्रै होइन, यसपछि रासपा सभापति रवि लामिछाने, बालेन शाहको पनि मेन्टर मानिने गगन थापाहरूको हात छ यो खेलमा। यस, गगन थापाको किन भूमिका रहन्छ? किनभने गगन थापालाई सबभन्दा ठुलो असुरक्षा भने राजावादीबाट छ होइन, रवि लामिछाने जस्तै होइन। उनी त अब राजतन्त्र नेपालमा केही कथम पुनर्स्थापित भयो भने त उनको राजनीतिक करियर त समाप्त हुन्छ। उनी जेलको हावा खान सक्छन् किनभने उनले कर्मै त्यस्तो गरेका छन् भन्ने उनलाई परेको होला होइन। म तपाईँलाई के भन्छु भने लोकतन्त्रको यो संविधान 72 को संविधानमा धेरै अपूर्णता छन्, ल्याप्सेस छन्। यो बाइबल कुरान पुराण गीता बाइबल जस्तो होइन, यसमा कमा फुल स्टप चेन्ज नहुने भन्ने होइन। एमेन्डमेन्ट जरुरी छ, हुनुपर्छ। के को लागि? देश जनता समाजवादको लागि हुनुपर्छ। तर संविधान नवजात संविधान छ नि अहिले पनि, त्यसलाई सिजरिङ गरेर नचाहिँदा कुरामा एमेन्डमेन्ट गर्नु हुँदैन। संविधान देशको मूल कानुन हो। संविधान अन्तर्गत मुलुकी ऐन अपराध संहिता छ। संविधानको जस्तो प्राकृतिक स्रोत साधन सन्धि सम्झौता गर्नु पर्यो, त्यो सम्बन्धी भने 2/3 चाहिन्छ। तर संविधान अन्तर्गत बनेको कानुन मुलुकी ऐन अपराध संहिता संशोधन गर्न सम्भवतः मलाई लाग्छ 2/3 चाहिँदैन, सिंगल मेजोरिटीले पुग्छ। खतरनाक कुरो त्यही छ। उहाँले कुन डिप स्टेटको इसारामा, हुन त मैले ढाँट्नु हुँदैन, जब दुर्गा प्रसाद आदि इत्यादि जति पनि कन्जर्भेटिभ राजावादी छन् उनीहरूले एयरपोर्टदेखि नारायण हिटीसम्म हजारौँ, 10,000, 20,000 मान्छे उतारेपछि डिप स्टेटले 23 र 24 को यो घटनाको योजना बुनेको हो भनिन्छ। अर्थात् दल होइन, अब मुख्य खतरा राजा हुन्छ। राजा भने एउटा स्थायी शक्ति केन्द्र, पृथ्वीनारायण शाहको सन्तति, राजा महेन्द्रको छोरा, शालिन राजा वीरेन्द्रको भाइ, यो संस्था पुनर्स्थापित होला भन्ने देखेपछि उनीहरूले स्वाट्टै बालेनलाई नयाँ राजा बनाउन खोजे। भनेको मतलब बालेन तन्त्र ल्याउन खोजे, त्यसमा रवि मिसाइदिए। डिप स्टेटले योजना बुन्यो, लाटा सोझा राजावादी हो न नहो रवि र बालेनले राजा ल्याइदिन्छ भन्ने अन्धवेगमा भोट हाले। अनि त्यहाँ म भन्छु अहिले उसले कस्तो प्रस्ताव गरौँ। लोकतन्त्रको संविधानको ब्युटिफुल पक्ष के हो भने, हो म मान्छु नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक अखण्डता र स्वतन्त्रता विरुद्ध चलखेल गर्नेलाई आजन्म कारावास हुन सक्छ, जन्मकैद हुन सक्छ, किनभने यो राज्य विरुद्धको अपराध हो। जन्मकैद भनेको 20 वर्ष कि 10 वर्ष? जन्मकैद भने 25 हो। अहिले नेपाली बोललाई त्यही सजाय माग्यो। म एउटा कुरा के भन्छु भने नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी भन्छ यसलाई अङ्ग्रेजीमा, त्यो विरुद्ध चलखेल गर्नेलाई हदैसम्म कारबाही हुन्छ। त्यो राज्य विप्लव आतंकवाद सरह मानिन्छ। तर त्यत्तिकै अपराधपूर्ण घटनाको रूपमा संविधान नमान्ने, संविधान विरुद्ध बगावत गर्ने, बर्खिलाफ जाने अथवा हतियार बन्द वा नियत्था रूपमा, हतियारको कुरो छोडिदिनुहोस्, नियत्था रूपमा राजा चाहियो, राजा आऊ देश बचाऊ भन्नेहरूलाई अब त्यहाँ त राजेन्द्र लिङ्गदेनको पार्टी त संसदबाट गिरफ्तार हुने भयो। यो कानुन पास हुन साथ उसको पार्टी प्रतिबन्धित हुने भयो, किनभने उसले भलै भोट ब्याङ्कैलाई सही राजा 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 भन्छन्। हुन त यो धतुरे चतुरे पार्टी हो। यो पार्टीले भोलि राजा मागे, हामीले त्यो राजा होइन कि यो घरमा पनि श्रीमतीले राजा राजा भन्थिन्, त्यही माया हो भनेर पनि भनिदिन सक्छ। यो त नेपालको गणतान्त्रिक सिस्टममा
वास्तवमा एटिएम कार्ड बनाएर राजा र धर्म बेचेर खाने पार्टी हो। यसको बारेमा मलाई थप टिका टिप्पणी गर्नु पनि छैन। एउटा झिल्के सांसद छन्, घरि के बोल्छन् हुन नसकेका राजसभा हुन नदिएको राजसभावालाले। अब यहाँनिर एउटा समस्या के छ भने लोकतान्त्रिक संविधान यति फ्लेक्सिबल छ, यो यति सुन्दर फुलहरूलाई समेट्ने परिकल्पना गरेको छ। माओ त्से-तुङले भने चाहिँ सयौं फुलहरूलाई फुल्ने मौका दिने र हाम्रो राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई उर्फ व्याकुल माइलाले भने चाहिँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने भावधारा समेटेको यो संविधानले असहमतिका स्वरहरूलाई पनि स्पेस दिएको छ। तपाईँ हामीसँग पूर्णतः असहमत हुनुहुन्छ, तर तपाईँले आफूलाई मन परेको सिस्टमको वकालत गर्न सक्नुहुन्छ। लोकतन्त्र भनेको के भने त्यहाँ हामीलाई राजा चाहियो भनेर पनि भन्न सक्छन्, त्यो पनि एउटा आइडियोलोजी हो, त्यो पनि एउटा थट हो, त्यो पनि एउटा शासकीय स्वरूप हो। र अझ कतिपय माओ त्से-तुङले त योर किङ इज मोर प्रोग्रेसिभ देन इन्डियन प्राइम मिनिस्टर नेहरू भनेर महेन्द्रको तारिफै गरेका थिए। नरेन्द्र सिंह मानवलाई त माओहरूले स्थापित गर्ने कम्बोडियामा, दक्षिण एसियामा दुईटा राजा रहेछन् जो कम्युनिस्ट संस्था छन्, सदस्यता नलिएको। एउटा राजा महेन्द्र जसले भूमि सुधार गर्न चाहे, अर्को नरेन्द्र सिंह मानव भनेर माओले भनेकै कुरा इतिहासमा पढ्न पाइन्छ। भन्नासाथ तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने हिजो जन्नेता मदन भण्डारी बिपीहरूले पनि स्वीकारे हुन्। अब प्रचण्डले पनि मालिकसँग वार्ता गर्छु भनेरै आएको। तर म भन्छु सुन्नु, राजा चाहिन्छ भन्नेलाई पनि बोल्न यही संविधानले दिएको हुनाले यो लोकतान्त्रिक संविधान, यसमा असहमतिका स्वरहरू गुन्जाउन पाइन्छ। यो संविधान मान्दिन भन्न पनि पाइन्छ। त्यो भनेको नेपाली बोले जस्तो श्रीमतीको हत्या गर्ने, बलात्कार गर्ने, सिके राउतले जस्तो देशद्रोह विगतमा गरेको अवस्था होइन। यसले के गर्छ भने भोलि बिरालोलाई ढोकाभित्र थुनेर पिट्नुभयो भने त्यसले घाँटी समाउँछ। सायद सरकारले आफ्नो पतन आफै निम्ताउँदैछ। अब हेर्नु त सरकारका समर्थक कति घटे अहिले। मलाई लाग्छ सुलसुले तरिकाले 40-50% त त्यहाँ राजावादी नै थिए। अहिले सबैको मोहभङ्ग हो। अब बालेनजी एक्लिँदै हुनुहुन्छ, यो अवस्थामा उहाँ पुग्नै पर्थ्यो। उहाँलाई जे असाइनमेन्ट छ त्यो पुरा गर्नु पर्थ्यो। यसको मतलब हामी फरक किताबमा उभिए पनि हामी चाहिँ असहमत स्वरहरूलाई समेट्नुपर्छ र हाम्रो डेमोक्रेसीको, हाम्रो कन्स्टिट्युसनको ब्युटी नै त्यो हो भन्छौँ। उनीहरू के भन्छन्, होइन सर्वसत्तावादमा जानुपर्छ, असहमतिका स्वरहरूको गला दबाउनु पर्छ। अब असहमत यो संविधान गणतन्त्र विरुद्ध असहमतलाई सिद्धाउनु पर्छ। यो कसको डक्ट्रिन थाहा छ? डिप स्टेटको। अनि डिप स्टेटको परिकल्पनाकार को? डाक्टर बाबुराम भट्टराई, स्वर्णिम वाग्ले। डाक्टर बाबुराम भट्टराईको नयाँ शक्तिको अधुरा ख्वाब पुरा गर्नको लागि जन्माइएको राष्ट्रिय स्वतन्त्र पार्टी, जसको आत्मा कार्ड ट्रान्सप्लान्ट गरेको छ 2009 जर्ज सोरोस फाउन्डेसन अन्तर्गत करोडौं अरबौं डलर खर्च गरेर बनाइएको अमेरिकन नेसनल फ्रिडम पार्टी हो। त्यसको आत्मा यता ट्रान्सप्लान्ट भएको छ। र रासपा भनेको नयाँ शक्ति 2 हो। रवि लामिछाने, बालन शाह र स्वर्णिम भनेको बाबुराम भट्टराईका नयाँ अवतार, सेकेन्ड भर्जन हुन्। यस। प्रचण्डलाई यो सरकारले कारबाहीको राडारभित्र ल्याउँदैछ भन्ने सूचना प्राप्त गर्नुभयो? राडार त यहाँ सबैलाई कारबाहीको राडारमा ल्याउने थुन्ने गर्न सक्छ क्या। प्रमाणित हुनु पर्यो नि। अहिले विष्णु पौडेलज्यूको विषयमा मिडिया ट्रायल खुब भयो, देखाइदिनु पर्यो नि कहाँ 35 बिघा जमिन छ, करोडौंको सेयर कहाँ छ भन्दिन त। सारा आदि जोर पार्टी तपाईँ र मेरो भनिदिए पनि हुन्छ, प्रमाणित हुनु पर्यो नि। अफवाह फैलाउन केही पनि छैन। साइबर सेल प्रयोग गरौँ, अल्गोरिजमको दुरुपयोग गरेर बस सिद्धियो। तर कोर्टले त मिडिया ट्रायल मान्दैन। त्यसकारण प्रचण्डजीको हकमा, केपी शर्मा ओलीज्यूको हकमा पनि त्यस्तै भइदियो। बरु प्रमाणित रूपमा हिजो नाङ्गो बुङ्गो भएर आएको मान्छेको चाहिँ 35 करोड सम्पत्ति सार्वजनिक हो। त्यसको स्रोत खोजे हुन्थ्यो नि। कसले खोज्ने है? मन्त्रीले। अनि हिजो मामुली कर्मचारीको छोरो आज मन्त्री भएका छन्, उनको हैसियत आकाशिदो छ। यही हो। हस् पुण्यश्री, महत्त्वपूर्ण समय धेरै धन्यवाद। यो 100 दिनको 100वटा कामको विषयमा अझै पनि साङ्गोपाङ्गो मात्रै आछ। भोलि अर्को एपिसोड बसौँला। महत्त्वपूर्ण समय र अन्त्यमा सबै साथीहरूले किन बोलेन भन्नुहुन्छ, म बोलिदिन्छु। खेल त पोर्चुगलले जित्यो, मान्छे क्रोएसियाले जित्यो। क्रिस्टियानो रोनाल्डो देखि यसकारण माया गर्छौँ कि नेपाल जतिखेर जर्जर भएको थियो,
72 को अर्थक्वेक भूकम्पमा? अर्थात् 72 को भूकम्पले नेपाली राष्ट्रिय जीवन क्षतविक्षत भएको थियो। हामी आँसुको तलाउमा डुबेका थियौँ। हामीले खरबौँको नोक्सानी बिहोरेको बेला दुनियाँका बडे बडे खेलाडी हलिउड स्टारहरू समेत नेपालभन्दा नाक खुम्चाउँथे। तर नेपाल लेखिएको जर्सी लगाउने, म्यान्चेस्टर युनाइटेडको तर्फबाट मैदानमा उत्रिने, नेपालको झन्डा समाउने त्यो भावुक, त्यो हसमुख, त्यो दबङ व्यक्तित्व क्रिस्टियानो रोनाल्डो जुन टिममा छन् नि त्यसलाई मेरो सलाम हुन्छ। र त्यो टिमले आज जित्यो। हेर्नुहोस् भाग्य भने कस्तो हुँदो रहेछ भने लगभग जितेको त क्रोएसियाले, तर सायद एकचोटि पेलेले भन्थे क्या, त्यो चाहिँ मेस्सीको हकमा भनेको थिए त्यो 2018 मा। संसारको उत्कृष्ट खेलाडी आफूलाई र म्याराडोनालाई हेरेर भने हो भने संसारको उत्कृष्ट खेलाडी भनेको क्लबमा धेरै गोल गर्दैमा जादुगरी खेल देखाउँदैमा हुँदैन। सवाल उहिले आफ्नो देशलाई वर्ल्ड कपको टाइटल वा युरो कपको टाइटल, कोपाको टाइटल दिलाउँछ कि दिलाउँदैन भन्ने हो भनेर भनेका थिए। यो मामिलामा मेस्सीले पनि आफूलाई 2022 मा लक्की साबित गरिसके। उनले डिफेन्डिङ च्याम्पियन बनाइदिए आफ्नै नेतृत्वमा। अब क्रिस्टियानो रोनाल्डोलाई भगवानले साथ दिएर नेपालीहरूको आशीर्वाद पनि छ। पोर्चुगललाई उनकै कप्तानीमा अब उनी अन्तिम कार्यकालमा छन्। 2002 मा सब्स्टिट्युट खेलाडीको रूपमा प्यारापिटमा बसेका उनले 2006 देखि वर्ल्ड कप डेब्यू गरे। मेस्सी र उनको क्यारियर सँगै सुरु हुन्छ। यी दुवै क्लबमा चम्किएका हुन्। बार्सिलोनामा मेस्सी चम्किए, म्यान्चेस्टर युनाइटेडमा रोनाल्डो चम्किए। अरबौं डलरको मालिक पनि छन्। दुनियाँमा सब कुरो पुगेको छ। मेस्सीको सब सपना साकार हो। यसपटक उनले वर्ल्ड कपको ट्रफी चुमाए भने त उनको स्थान म्याराडोना सरह हुन्छ। चुमाएनन् भने पनि पेले र म्याराडोना पछिको स्थानमा उनी पुगे। एम्बाप्पे पनि खुसी छन्, फ्रान्सले जितेकै छ। तर यो रोनाल्डो यसपालि लक्की साबित हुनुपर्छ। रोनाल्डोको क्याप्टेनसिपमा यसपटक पोर्चुगलले वर्ल्ड कप ट्रफी चुम्यो भने उनको पनि हैसियत र स्थान पेले र म्याराडोना पछि, डेभिड बेकहम र कारिन्चा पछि, जिनेडिन जिडान पछि हुनेछ। हस्, यो महत्त्वपूर्ण समय। थ्याङ्क यू सो मच।